सबैजनालाई जय मसीह। फेरि पनि म प्रभु येशू ख्रीष्टको नाममा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। फेरि पनि अर्को भिडियो मा लिएर तपाईहरुको बीचमा माझमा अर्को सर्मन अर्को सब्जेक्ट म लिएर आछु परमेश्वरको सत्यताको विषयमा। हालेलुया। जसरी हामीलाई थाहा छ यूहन्ना 8 को अनि उसको 32 पदमा के लेखेको छ भने तिमीहरूले सत्यलाई जान्ने छौ र सत्य तिमीहरूलाई के गर्नेछ स्वतन्त्र तुल्याउनेछ। हालेलुया। आज हामी त्यो सत्यको विषयमा हेर्ने छौं। हालेलुया। सो प्लिज आउनुस् मसँग आफ्नो आँखालाई बन्द गरौँ अनि हामी प्रार्थना गरौँ। आज हाम्रो सब्जेक्ट हो सत्य, परमेश्वरको सत्य। कुन चाहिँ त्यस्तो सत्य हो जसले हामीलाई स्वतन्त्र गर्न सक्छ, जसको बारेमा बाइबलले कुरा गर्दछ। हालेलुया। जसको विषयमा बाइबलले भन्दछ त्यो सत्य चाहिँ के हो जसले साँच्चै नै एउटा मानिसलाई एउटा विश्वासीलाई स्वतन्त्र बनाउन सक्छ। आउनुस् हामी छोटो प्रार्थना गरौँ। धन्यवाद महान जीवित अनि जिउँदो परमेश्वर बुवा, सुन्ने हरेक हृदय हरेक मन यीशुको नाउँमा खोलिदिनुहोस्। हेर्ने हरेकको जीवनको हृदय खोलिदिनुहोस्। प्रभु तपाईको पवित्र हातमा हरेक जनलाई म समर्पित गर्दछु। जतिजना प्रभु मसँग जोड्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ, प्रभु हरेकलाई म पवित्र हातमा समर्पण गर्दछु येशू प्रभुको नाममा। आमेन। हालेलुया। सो फेरि पनि एकचोटि सबैजनालाई जय मसीह। अनि तपाईहरु आरामै हुनुहुन्छ भनेर म आशा गर्दछु। यहाँ चाहिँ धेरै गर्मी छ है। गर्मीले यहाँ बस्न सकिने यस्तो गर्मी छ, तर पनि म परमेश्वरको वचन तपाईहरुको बीचमा लिएर आउँदछु। हालेलुया। पौलुसले भन्दछ के गरिबी हामीलाई परमेश्वरको प्रेमले टाढा गर्न सक्छ? के दुःख हामीलाई हाम्रो परमेश्वरको प्रेमबाट टाढा गर्न सक्छ? के नाना प्रकारको पीडाहरू के हामीलाई परमेश्वरको प्रेमबाट टाढा गर्न सक्छ? सक्दैन। हालेलुया। जस्तो पनि परिस्थिति आए पनि हामीलाई हाम्रो परमेश्वरको प्रेमबाट टाढा गर्न सक्दैन। हालेलुया। कतिपय तपाईहरुले भिडियो हेर्नु भएको होला हैन, अनि विगतका भिडियोहरू जुन छ आधी घण्टाको, सायद तपाईहरुलाई लागे होला कि यो मान्छेले छोटो किन भिडियो बनाउँदैन, धेरै लामो बनाउनुहुन्छ, धेरै लामो हुन्छ। हालेलुया। छोटो केही पनि हुँदैन मेरो प्रिय। हालेलुया। सुगर थोरै हुन्छ, तर सुगरले चिनीले के आउँछ? थोरै हुन्छ, मिठो हुन्छ, तर त्यसले के ल्याउँछ? रोग लिएर आउँछ। हालेलुया। तर परमेश्वरको वचन जति धेरै सुन्यो उति नै तपाईको आत्मा प्युरिफाई हुने हो। जति धेरै परमेश्वरको वचनले तपाई सुन्नुहुन्छ त्यति धेरै नै तपाईको आत्मा शुद्धिकरण हुन्छ, त्यति धेरै तपाईको आत्मिक जीवन बलियो हुँदै जान्छ। किनभने बाइबलले भन्छ विश्वास परमेश्वरको वचनको सुनाइद्वारा आउँछ। यति थोरै वचन सुन्यो भने थोरै विश्वास हुन्छ, तर जति धेरै तपाईले वचनलाई सुन्नुहुन्छ त्यति धेरै नै तपाईको विश्वास बढ्ने हो कि। हालेलुया। 5 मिनट 4 मिनटको कुनै भिडियो बन्न एउटा वचन बन्दैन के। 7 मिनट 8 मिनटको कुनै वचनै हुँदैन के। 7 मिनट 8 मिनटको त्यो बाइबल कलेजहरुमा सेमिनारिजहरुमा त्यो 7 मिनटको 5 मिनटको त्यो बाइबल त्यो वचन प्रचार हुन्छ, जुन के लेखेर ल्याएको हुन्छ, ठ्याक्कै ठ्याक्कै जे बोल्न मलाई त्यही बोल्दियो। यो होइन त्यस्तो। हालेलुया। जबसम्म तपाईले केही सामानलाई राम्रोसित पकाउनुहुन्न नि तबसम्म मिठो लाग्दैन। हालेलुया। हालेलुया। जब तपाई खाना पकाउँदाखेरि भातलाई एकैछिन पकाएर ग्यास बन्द गर्दिन अनि त्यसपछि खानु होला, कस्तो लाग्छ त्यो भात? पेट ढाडिन्छ हैन, पखाला लाग्छ, अनेक समस्याहरू आउँछ। एउटा भात पकाउँदाखेरि तपाईले मिनिमम तपाईले 20 मिनट 25 मिनट लाउनुहुन्छ, 15-20 मिनट लाउनुहुन्छ एउटा भात पकाउनलाई, जुन कि राम्रो होस्, एकदम पुरै समयसम्म उलाई पकाउनुहुन्छ कि। थोरै समयसम्म पकाउनुहुन्न त्यसलाई। यदि थोरै समयसम्म तपाईँ पकाउनुहुन्छ नि त्यो बिग्रेर जान्छ। त्यस्तै नै परमेश्वरको वचन हो। परमेश्वरको वचन यो नसोच्नुहोस् 5 मिनटको 10 मिनटको होस्। 5 मिनट 10 मिनटको परमेश्वरको वचनले तपाईको जीवनमा केही परिवर्तन ल्याउन सक्दैन। यदि परमेश्वरको वचनलाई राम्रैसित बुझ्न छ भने तपाईले पूरा समय दिनुपर्छ। 5 मिनट 10 मिनटको तपाईँ वचन सुन्नुहुन्छ, त्यसमा तपाईले पूरा प्रकटीकरण पाउन सक्नुहुन्न, पूरा तपाईले स्पष्टीकरण दिन सक्नुहुन्न। जति धेरै परमेश्वरको वचन सुन्नेमा समय बितायो त्यति धेरै नै
तपाईको आत्माको लागि, तपाईको शरीरको लागि, तपाईको प्राणको लागि राम्रो हो। हालेलुया, हालेलुया। मुभी हेर्ने बेलामा तपाईले कहिले पनि भन्नुहुन्न 15 मिनटको 5 मिनटको मुभी किन बनाउँदैन मान्छेले, हैन? आधी घण्टा, 2 घण्टा, 3 घण्टाको मुभी एकैचोटि बसेर तपाईले लास्टसम्म हेर्नुहुन्छ। वाइ? यो शैतानले हो कि जुन कि परमेश्वरको जब सुन्ने बेला आउँछ त्यो टाइमै हेरेर मान्छे भन्छ ओहो कति लामो रहेछ, कति लामो समय परमेश्वरको वचन कसले सुन्ला। मुभी हेर्दाखेरि, भिडियो हेर्दाखेरि, मुभीहरू हेर्दाखेरि, सिनेमाहरू हेर्दाखेरि तपाईलाई यस्तो बोर लाग्दैन। किन थाहा छ? किनभने शैतानलाई खुसी लाग्छ कि तपाईँ त्यही हेरेर बस्नुहोस्। परमेश्वरको वचनलाई जब तपाईँ सुन्नुहुन्छ तपाईको मनमा अनेकौं विचारहरू, अनेकौं कुराहरू शैतानले ल्याएर हाल्न सुरु गरिदिन्छ। यता कानमा आएर बोल्छ ओहो 20 मिनट रहेछ, 25 मिनट रहेछ, 30 मिनट कसरी बस्छ, ओहो मलाई त यहाँ जान छ, मलाई त उता जान छ, मलाई त यो गर्न छ, मलाई त त्यो गर्ने छ। अनेक कुराहरू शैतानले तपाईको विचारमा हाल्न सुरु गर्छ। तर बसेर जब मुभी हेर्नुहुन्छ, जब फिल्म हेर्नुहुन्छ तब शैतानले केही पनि बोल्दैन, तपाईको विचारमा केही कुराहरू आउँदैन। किन थाहा छ? किनभने शैतान खुसी हुन्छ। हालेलुया। शैतान खुसी हुन्छ, शैतान आनन्दित हुन्छ कि तपाईहरू शैतानको काम गर्दै हुनुहुन्छ। हालेलुया। उसलाई राम्रो लाग्छ किनभने तपाईहरू त्यसबाट सिक्ने राम्रो कुरा केही हुँदैन, नराम्रै कुरा हुन्छ। त्यही भएर शैतान खुसी भएर तपाईलाई तपाईको विचारमा केही कुरा हाल्दैन। मजाले 2 घण्टा 3 घण्टा बसेर फिल्म हेरेर सकाइदिन्छ अनि फेरि पनि अर्को पनि ल्याइहाल्छ कतिपय, हैन? सो परमेश्वरको वचन सुन्ने बेलामा तपाईँ यो विचारलाई निकाल्दिनुस् के, यो सोचलाई तपाईँ आफ्नो दिमागबाट निकाल्दिनुस्। यदि शैतानले तपाईको विचारमा हालिरहेछ ओहो कति मिनट समय रहेछ यो वचन त, ओहो 10 मिनट, 15 मिनट, 20 मिनटसम्म रहेछ यो वचन त, यस्तो सोच ल्याउने बेलामा येशूको नाममा शैतान त हटेर जा भनेर भन्नुस्। हालेलुया, हालेलुया। किनभने शैतानले चाहन्छ कि तपाईँ परमेश्वरको वचनमा धेरै समय नबिताउनुहोस्। किनभने जति धेरै तपाईँ परमेश्वरको वचनमा बिताउनुहुन्छ त्यति धेरै शैतान तपाईबाट टाढा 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 भाग्छ। हालेलुया। तपाईको नजिक आउन सक्दैन, तपाईको छेउमा आउन सक्दैन, तपाईको आत्मालाई छुन सक्दैन, तपाईको विचारलाई छुन सक्दैन, तपाईको सोचलाई छुन सक्दैन, तपाईको परिवारलाई छुन सक्दैन। किनभने तपाईँ परमेश्वरको वचन तपाईको आत्मामा आउँछ, तपाईको सोचमा आउँछ, तपाईको विचारमा परमेश्वरको वचन आउँछ, तपाईको हृदयमा परमेश्वरको वचन आउँछ, तपाईको आत्मामा परमेश्वरको वचन आउँछ। अनि शैतान बस्ने कहाँ? किनभने जहाँ शैतान बस्छ त्यहाँ त परमेश्वरको वचन के गरिरहेछ? पुगिसकेको छ। हालेलुया। त्यसकारणले शैतान चाहन्न कि तपाईहरू अनि कोही परमेश्वरको जनहरू, छोराछोरीहरू परमेश्वरको वचन लामो समयसम्म सुनोस्। हालेलुया। किनभने लामो समयसम्म सुन्यो भने शैतानको घर के हुन्छ? भत्की जान्छ। आमेन। हालेलुया। तपाईँ तयार हुनुहुन्छ शैतानको घर भत्काउनलाई? हालेलुया। सो परमेश्वरको वचनमा पनि धेरै समय बिताउनुहोस्। हालेलुया। म भन्दिनँ नहेर्नुहोस् मुभी, हालेलुया, तर त्यो भन्दा पनि धेरै समय तपाईँ यसमा बिताउनुहोस्। मुभी हेरेर के फाइदा पाउनुहुन्छ? केही फाइदा पाउनुहुन्न। जस्ट फर इन्टरटेनमेन्ट, अरू केही छैन त्यसमा। यदि त्यो एउटा समयको बर्बाद गर्ने हो कि, एउटा समय बर्बाद गर्ने हो कि, मुभी हेर्नु भनेको एउटा समयलाई बर्बाद गर्नु हो। हालेलुया। त्योभन्दा राम्रो हामी परमेश्वरको वचन सुन्यो भने हाम्रो आत्मा बाँच्छ। हालेलुया। हामी भित्र भएको धेरै कुराहरू बाहिर निस्किन्छ, हाम्रो भित्र भएको शैतान निस्केर बाहिर जान्छ अनि हाम्रो भित्र परमेश्वरको आत्मा आउनुहुन्छ। हालेलुया। सो आफ्नो हृदयलाई तयार गर्नुहोला। हालेलुया। आज हाम्रो सर्मन हेरेर विषय तपाईहरूले बुझिसक्नु भएको छ। आज हामी परमेश्वरको सत्यताको विषयमा हेर्नेछौँ। के सत्यता हो अर्थात्मा जुन यूहन्ना उसको 8:32 लेखेछ कि तिमीले सत्यलाई जान्ने छौ अनि सत्य तिमीलाई के गर्नेछ? स्वतन्त्र तुल्याउनेछ। हालेलुया। यूहन्ना 8 अध्याय उसको 32 पद। हालेलुया। त्यहाँ लेखेछ तिमीले सत्यलाई जान्ने छौ अनि सत्य तिमीलाई के गर्नेछ? स्वतन्त्र गर्नेछ। आमेन। हालेलुया। हालेलुया। सत्य तपाईलाई स्वतन्त्र गर्न सक्छ। हालेलुया। असत्यले स्वतन्त्र कहिले नि गर्दैन। हालेलुया। असत्यले कहिले पनि स्वतन्त्र गर्दैन, तर सत्यले नै तपाईलाई स्वतन्त्र गर्न सक्छ। हालेलुया। सो बी रेडी। हालेलुया। सो गेट रेडी टु लिसन ट्रुथ। हालेलुया।
सो तयार हुनुहोस् परमेश्वरको सत्यलाई सुन्नलाई। हालेलुया। आफ्नो आत्मालाई तयार गर्नुहोस्, आफ्नो मनलाई तयार गर्नुहोस्, आफ्नो विचारलाई भन्नुहोस् त मेरो शरीरलाई एकछिन छोडेर भागेर जा। आफ्नो आत्मामा भन्नुहोस् शैतान मेरो बुद्धिलाई, मेरो विवेकलाई, मेरो सोचमा अनेक कुरा जो हालिरहेको छ निस्केर जा, किनभने म परमेश्वरको सत्यलाई सुन्न गइरहेछु अनि त्यसले मलाई स्वतन्त्र गर्न सक्छ। आमेन। हालेलुया। उसले त्यो सत्यले तपाईलाई स्वतन्त्र गर्छ। आमेन। हालेलुया। यदि तपाईलाई विश्वास छ भने यसै घडी आफ्नो हृदय प्रभुको अगाडि सौंपिदिनुहोस् अनि परमेश्वरको सत्यतालाई सुन्नलाई तयार हुनुहोस्। हालेलुया। यो वचन सुन्दै सुन्दै तपाईको शरीरमा चंगाई आउँछ। हालेलुया। यो वचन सुन्दै सुन्दै तपाईको शरीरमा यदि दुष्ट आत्मा छ भने त्यो निस्केर जान्छ। हालेलुया। यो वचन सुन्दै सुन्दै यदि तपाईको शरीरमा कस्तो किसिमको बिमारी छ भने त्यो निस्केर जान्छ। तपाई चंगाई पाउनुहुन्छ वचन सुन्दै जानुहोस्, किनभने वचनले तपाईलाई स्वतन्त्र गर्न सक्छ। बाइबलले भन्छ तिमी सत्यलाई जान्ने छौ अनि सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। हालेलुया। तपाईलाई सत्यले आज तपाईलाई स्वतन्त्र गर्नेछ। सो आज तयार हुनुहोस् परमेश्वरको सत्यतालाई सुन्नलाई। हालेलुया। प्रेज गॉड। आउनुहोस् हामी परमेश्वरको वचनको अगाडि जानेछौँ। जसरी हाम्रो सर्मन रहेछ परमेश्वरको सत्यता। हालेलुया। के हो त परमेश्वरको सत्यता? हालेलुया। यूहन्ना 8:32 अध्यायमा यूहन्ना 8 अध्यायको 32 पदमा के लेखेको छ भने म तपाईहरुको निम्ति म पढिदिनेछु। हालेलुया। यदि तपाईसँग बाइबल छ भने प्लिज तपाईहरु पनि बाइबल खोल्नुस्, बाइबल खोलेर पढ्नुस्, ताकि तपाईले पनि थाहा पाउनुस् कि मैले वचन पढेको साँचो हो कि म झुटो त्यतिकै आफ्नै मनले बनाइरहेछु। हालेलुया। कि आफ्नै मनले कतिपय तपाईहरु वचन सुन्ने बेलामा तपाईहरु बाइबल खोल्नुहुन्न, वक्ताहरूले बोलिरहेको हुन्छ, उनीहरु आफै पढिरहेको हुन्छ। त्यस्तो नगर्नुस्। सो प्लिज तपाईहरु पनि बाइबल खोलेर चेक गर्नुस् कि बोल्ने मान्छेले साच्चै नै वास्तविकता बोलिरहेछ कि त्यस वचनमा आफै घटाइ बढाएर बनिरहेछ। हालेलुया। सो म पढिदिनेछु यूहन्ना 8 अध्यायको 32 पद सुन्नु होला है। तब तिमीहरूले सत्य के हो सो जान्ने छौ। हालेलुया। र त्यसले तिमीहरूलाई स्वतन्त्र तुल्याउने छ। आमेन। के तुल्याउने छ? स्वतन्त्र। हालेलुया। के तुल्याउने छ रे? स्वतन्त्र तुल्याउने छ। हालेलुया। अर्थात स्वतन्त्र हामीलाई गर्ने छ। हालेलुया। आज स्वतन्त्र हुन सब हरेक जना चाहनुहुन्छ। कोही पापबाट स्वतन्त्र हुन चाहन्छ भने, कोही श्रापबाट स्वतन्त्र हुन चाहन्छ, कोही बिमारीबाट स्वतन्त्र हुन चाहन्छ, कोही श्रापबाट स्वतन्त्र हुन चाहन्छ, कोही दुष्ट आत्माबाट स्वतन्त्र हुन चाहन्छ। तपाई केबाट स्वतन्त्र हुन चाहनुहुन्छ? हालेलुया। केबाट चाहनुहुन्छ? आज प्रभुले तपाईलाई दिनेछ। हालेलुया। आज तपाईलाई प्रभुले दिनेछ। यो वचन सुन्दै जानुस्, पवित्र आत्माले तपाईलाई पूर्ण रीतिले स्वतन्त्र गरिदिनेछ। आमेन। हालेलुया। यदि तपाईलाई बिमारीमा स्वतन्त्रता चाहियो भने परमेश्वरको वचन सुन्नुस्। आज तपाई स्वतन्त्र हुनुहुन्छ। हालेलुया। परमेश्वरको वचनले तपाईलाई स्वतन्त्र गर्छ, किनभने परमेश्वरको वचनमा लेखेछ कि उहाँ प्रभुले आफ्नो वचन पठाएर निको पार्ने हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रेज गॉड। साच्चै नै हाम्रो परमेश्वर स्वतन्त्र गर्ने परमेश्वर हाम्रो हुनुहुन्छ। हालेलुया। हामीलाई स्वतन्त्र गर्ने हाम्रो प्रभु नै हुनुहुन्छ। हालेलुया। सो रेडी। बाइबलले भन्छ तिमीले सत्यलाई जान्ने छौ अनि सत्य तिमीलाई के गर्नेछ? स्वतन्त्र तुल्याउनेछ। त्यो कुन चाहिँ सत्य हो जसले हामीलाई स्वतन्त्र तुल्याउन सक्छ? हालेलुया। कुन चाहिँ सत्य हो जसले साच्चै नै हामीलाई स्वतन्त्र तुल्याउन सक्छ हाम्रो पापबाट, हाम्रो श्रापबाट, हाम्रो बन्धनबाट? यो कुरा सुन्ने बित्तिकै तपाईले यो नभन्नुस् अब हामी त प्रभुमा विश्वास गरिसकेछौं, हामी त सबै कुराबाट स्वतन्त्र भइसकेका छौं। जब यहुदी अनि फरिसीहरूले पनि जो विश्वासी थिए, जो मण्डलीमा गएर 15 वर्ष, 20 वर्ष, 1 वर्ष, 2 वर्ष विश्वासी थियो, 4 वर्ष, 5 वर्षको विश्वासी थियो, उनीहरूले जब यो कुरा सुन्यो कि तिमीले सत्यलाई जान्ने छौ, सत्य तिमीलाई स्वतन्त्र गर्नेछ, उनीहरूको विचारमा के आयो? हामी त पहिल्यैदेखि स्वतन्त्र छौं, हामी त पहिल्यैदेखि बचाएका छौं, अनि हामीले केबाट स्वतन्त्र हुनको खाँचो छ? हेर्नुस् 33 वचनलाई म पढिदिनेछु है। 33 वचनलाई म पढिदिनेछु। तिनीहरूले उहाँलाई जवाब दिए, हामी अब्राहमका सन्तान हौ।
हालेलुया। सायद यो वचन सुनेर तपाईँ पनि तपाईँको विचारमा होला, म त प्रभु येशू ख्रीष्टको सन्तान हुँ, म त परमेश्वरको सन्तान हुँ, हैन? विश्वास गरेको त 4 वर्ष 5 वर्ष भयो। जब हामी विश्वास गऱ्यौँ, बप्तिस्मा लियौँ यीशुको नाउँमा, हाम्रो बन्धन, श्राप, हाम्रो दुष्ट आत्माहरू, रोग बिमारी सब निस्केर गइसक्यो। सायद तपाईँको विचारमा अहिले आएको होला, कतिजनाको सोचमा आएको होला। हालेलुया। जब यहुदी अनि फरिसीहरू अनि सदुसीहरू जब यो कुरा सुने, उनीहरू भने हामी त अब्राहमको सन्तान अर्थात् परमेश्वरको सन्तान हौँ। हालेलुया। र अहिलेसम्म कसैको दासत्वमा परेका छैनौ, तिमीहरू स्वतन्त्र हुन्छौ भनी कसरी भन्छौ? हालेलुया। उनीहरू कसरी तपाईँ भन्नुहुन्छ कि हामी स्वतन्त्र हुन्छौँ? हामी बन्धुवाईमा छँदै छैनौँ, हामी श्रापमा बन्धनमा छँदै छैनौँ, हामी कसरी स्वतन्त्र हुनु? हालेलुया। कतिपय विश्वासीहरू, मण्डलीका मान्छेहरू पनि यस्तै भन्छ, हाम्रो जीवनमा पाप छैन, हाम्रो जीवनमा श्राप छैन, हाम्रो जीवनमा दुष्ट आत्मा छैन। जो त्यस्तो भनिरहेछ नि, त्यसकै जीवनमा पाप छ, त्यसकै जीवनमा दुष्ट आत्मा छ, त्यसकै जीवनमा श्राप छ। त्यो दुष्ट आत्मा बोलेको हो, आफ्नो गल्तीलाई आफूलाई लुकाउनको लागि के गरेको हो थाहा छ? झुट बोलिरहेको। हालेलुया। जसले विरोध गर्छ नि परमेश्वरको, त्यसैमा शैतान छ। हालेलुया। तर जो परमेश्वरको पक्षमा आउँछ, त्यो परमेश्वरको आत्माले अगुवाई गरेको मान्छे हो, बाइबलले भन्दछ। हालेलुया। हालेलुया। सो तपाईँहरूको विचारमा पनि आएको होला कि हामी केबाट मुक्ति पाउने त? स्वतन्त्र त हामी भइसकेका छौँ। यीशुमा विश्वास गर्यौँ, हामी स्वतन्त्र भइहाल्यौँ। हालेलुया। हालेलुया। यीशु ख्रीष्टको पछि हिँड्ने सब विश्वासी थियो। हालेलुया। सबको थियो। विश्वास गर्ने नै मान्छे तपाईँ जस्तै म जस्तै थिए। हालेलुया। उनीहरूले त प्रभुलाई देखेर विश्वास गरेको। तपाईँ अनि म त परमेश्वरलाई आफ्नै नाङ्गै आँखाले नदेखेकन हामी विश्वास गरेका छौँ। हालेलुया। तर फरक यो थियो कि उनीहरू देखी विश्वास गर्यो, हामी नदेखि विश्वास गर्यो। तर एउटै कुरा, हामी यीशुमै विश्वास गरेछौँ। हालेलुया। तर पनि प्रभुले भन्यो, तिमीले सत्यलाई जान्नेछौ अनि सत्य तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। सत्यले मात्रै हामीलाई स्वतन्त्र गर्न सक्छ। अरू कसैले तपाईँलाई मलाई स्वतन्त्र गर्न सक्दैन। अरू कसै चिजले, कोही व्यक्तिले, कोही वस्तुले हामीलाई स्वतन्त्र गर्न सक्दैन। हालेलुया। केवल सत्यले नै हामीलाई स्वतन्त्र पार्न सक्छ। यो कुन सत्यको कुरा गर्दैछ त हाम्रो बाइबल कि सत्यले तिमीलाई स्वतन्त्र पार्न सक्छ? कस्तो खाले सत्य रहेछ त? हालेलुया। कि पास्टरले टाउकोमाथि हात राख्यो भने त्यो यो सत्य आउने खालेको सत्य हो त? स्वतन्त्र हो त? होइन। हालेलुया। पास्टरले तपाईँको निम्ति प्रार्थना गर्ने बित्तिकै यो सत्य आउने स्वतन्त्र आउने कुरा होइन। हालेलुया। हालेलुया। या बजारमा गएर किन्ने खालेको सत्य होइन। हालेलुया। हालेलुया। यो सत्य हाम्रो प्रभु कहाँ मात्रै पाउँछ, अरू कहीँ कहाँ कसैसँग पाउँदैन। हालेलुया। कतिपय मान्छेले भन्छ, ल पास्टरज्यू हाम्रो टाउकोमाथि हात राखिदिनुहोस् अनि प्रार्थना गरिदिनुहोस्। विश्वासीको टाउकोमाथि हात राख्दा विश्वासीहरूको कपाल झरिसकेको हुन्छ। टाउको कपाल झरिहाल्छ, तर उनीहरूको जीवनमा स्वतन्त्रता कहिले नै आउँदैन। किनभने त्यो हातमा स्वतन्त्रता छैन, प्रभुको वचनमा, परमेश्वरमा स्वतन्त्रता छ। हालेलुया। आउनुहोस् हामी त्यो सत्यतालाई हेर्नेछौँ कि त्यो आखिर स्वतन्त्रता छ कहाँ। हालेलुया। त्यो सत्यतालाई आउनुहोस् हामी वचनमा खोजौँ कि प्रभु जुन सत्यको कुरा गर्दै हुनुहुन्छ, जसले हामीलाई स्वतन्त्र पार्न सक्छ, जसले तपाईँको बिमारीबाट बचाउन सक्छ, जसले तपाईँको श्रापबाट, बन्धनबाट बचाउन सक्छ, जसले तपाईँलाई अशुद्ध आत्माहरूबाट बचाउन सक्छ, जसले तपाईँको धान खेती खलिहानबाट जुन रोप्नुहुन्छ धेरै अनि फल्ने बेलामा यति फल्छ, त्यो दरिद्रताबाट बचाउन सक्छ, स्वतन्त्र गराउन सक्छ। आउनुहोस् हामी त्यो सत्यलाई खोजौँ। पास्टरहरूको हातमा गएर नखोज्नु स्वतन्त्रता। हालेलुया। हालेलुया। मण्डलीको एल्डर डिकनको हातमा गएर स्वतन्त्रता नखोज्नुहोस्। हालेलुया। आउनुहोस् हामी बाइबलमा खोजौँ। हालेलुया।
आउनुहोस् हामी बाइबलमा खोजौँ त्यो सत्यतालाई, त्यो स्वतन्त्रतालाई जसको कुरा हाम्रो प्रभुले गर्दै हुनुहुन्छ। उहाँले भन्नुभयो तिमी सत्यलाई जानेछौ, सत्य तिमीलाई स्वतन्त्र तुल्याउनेछ। आउनुहोस् हामी त्यो सत्यलाई खोजौँ जसले हामीलाई स्वतन्त्र तुल्याउन सक्छ। आउनुहोस् हामी त्यो सत्यलाई खोजौँ जसले हामीलाई बिमारीबाट 10 साल 5 साल 2 वर्ष 3 वर्ष 1 वर्ष 6 महिना भइसक्यो अझैसम्म हामी बिमारीमै छौँ, त्यसबाट हामी मुक्ति पाउनलाई, स्वतन्त्र पाउनलाई आउनुहोस् मसँग हामी खोजौँ। तपाईँ रोग बिमारीबाट अनि दुष्ट आत्मामा अझै पनि तपाईँले सताइरहेको छ, घरिघरि अट्याक हुने, घरिघरि बेहोस हुने, घरिघरि नराम्रो कुराहरू तपाईँको घरमा हुने, त्यो कुराबाट यदि तपाईँ बच्न चाहनुहुन्छ नि आउनुहोस्, आफ्नो आत्मालाई तयार गर्नुहोस्, आफ्नो सोच विचारलाई मसँग आउनुहोस्। अब हामी परमेश्वरको वचनमा त्यो सत्यलाई खोज्न जाउँ जुन कि तपाईँलाई आवश्यक छ। आमेन, हालेलुया। आउनुहोस् हामी हेर्नेछौँ सत्य चाहिँ के हो, कुन चाहिँ सत्य हो त्यस्तो जसले हामीलाई स्वतन्त्र तुल्याउन सक्छ त। हालेलुया, हालेलुया। फर्स्ट हामी हेर्नेछौँ व्यवस्था विवरण, आई थिङ्क सो डिट्रोनोमी, व्यवस्था विवरण 32 अध्याय है। म पढ्दिने छु तपाईहरूको निम्ति, सुन्नु होला राम्रोसित। हालेलुया। उहाँ नै चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छन् र उहाँका सबै चाल न्यायोचित छन्। एउटा विश्वास योग्य परमेश्वर जसले भूल गर्नुहुन्न, न्याय र सत्यका हुनुहुन्छ। हालेलुया। सत्य उहाँ हुनुहुन्छ। बाइबलले के भन्छ फेरि पनि सुन्नुहोस् है। उहाँ नै चट्टान हुनुहुन्छ, उहाँ नै चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छन् र उहाँका सबै चाल न्यायोचित छन्। एउटा विश्वास योग्य परमेश्वर जसले भूल गर्नुहुन्न, न्याय र सत्य उहाँ हुनुहुन्छ। हालेलुया। उहाँ को हुनुहुन्छ? न्याय अनि सत्य हुनुहुन्छ। हालेलुया। को? हाम्रो परमेश्वर। प्राइज गॉड। हालेलुया, हालेलुया। सत्यले के गर्नेछ? तपाईहरुलाई स्वतन्त्र तुल्याउनेछ। हालेलुया। बाइबलले भन्छ परमेश्वर को हुनुहुन्छ? न्याय अनि सत्य हुनुहुन्छ। हालेलुया। परमेश्वर नै सत्य हुनुहुन्छ। हालेलुया। परमेश्वर नै को हुनुहुन्छ? हेलो, एक्सक्यूज मी, सुन्दै हुनुहुन्छ? परमेश्वर नै को हुनुहुन्छ? बोल्नुहोस्, को हुनुहुन्छ? परमेश्वर सत्य हुनुहुन्छ। फेरि पनि एकचोटि पढ्नु होला तपाईं। हालेलुया। व्यवस्था विवरण उसको 32 को 4 पद, त्यहाँ के लेखेछ? त्यहाँ लेखेछ कि न्याय र सत्य उहाँ हुनुहुन्छ। हालेलुया। परमेश्वर जसले भूल गर्नुहुन्न, न्याय र सत्य उहाँ हुनुहुन्छ। हालेलुया। तपाई भजन संग्रह 31 अध्यायको उसको 5 पदलाई पढ्नुहुन्छ त पढेर तपाई हेर्न सक्नुहुन्छ। भजन संग्रह 31 अध्यायको 5 पदले भन्छ हाम्रो परमेश्वर सत्य हुनुहुन्छ। हालेलुया। यिर्मया उसको 10 अध्यायको 10 पदले भन्छ हाम्रो परमेश्वर सत्य हुनुहुन्छ। हालेलुया। यूहन्ना 3 को 33 भन्छ हाम्रो परमेश्वर सत्यका परमेश्वर हुनुहुन्छ। हालेलुया। यूहन्ना 17 को 3 ले भन्छ कि हाम्रो परम प्रभु सत्य हुनुहुन्छ। हालेलुया, हालेलुया। सो अनेकौं वचनले भन्छ कि हाम्रो परम प्रभु परमेश्वर को हुनुहुन्छ? सत्य। आमेन। हालेलुया। तिमीले सत्यलाई जान्नेछौ, सत्य तिमीलाई के गर्नेछ? स्वतन्त्र गर्नेछ। हालेलुया। पहिला सत्य हाम्रो परमेश्वर नै को हुनुहुन्छ? सत्य हुनुहुन्छ। हालेलुया, हालेलुया। जसले तपाईलाई स्वतन्त्र तुल्याउन सक्छ त्यो केवल हाम्रो परम प्रभुमा मात्रै छ, जसले तपाईलाई हरेक पाप श्राप बन्धनबाट तपाईलाई के गर्न सक्छ? स्वतन्त्र तुल्याउन सक्छ। त्यो पहिलो सत्य चाहिँ हाम्रो प्रभु परमेश्वर हुनुहुन्छ। किनभने अनेक बाइबलले व्यवस्था विवरण 32 को 4 पदले भन्दछ, भजन संग्रह 31 अध्यायको 5 पदले भन्दछ, यिर्मया 10 को 10 ले भन्दछ, यूहन्ना 3 को 33 ले भन्दछ, यूहन्ना 17 को 3 ले भन्दछ कि हाम्रो परम प्रभु परमेश्वर सत्यका परमेश्वर हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। उहाँ नै हाम्रो प्रभु नै सत्य हुनुहुन्छ, जसको द्वारा हामीले स्वतन्त्र हुन सक्छौं। हालेलुया। प्रेज गॉड, प्रेज लॉर्ड। हालेलुया। अनि
दोस्रो सत्य चाहिँ को हुनुहुन्छ त? पहिलो सत्य हाम्रो प्रभु परमेश्वर हुनुहुन्छ। हालेलुया। दोस्रो सत्य म एकछिनपछि भन्नेछु। हालेलुया। दोस्रो अनि तेस्रो सत्य चाहिँ को हुनुहुन्छ म एकछिनपछि म तपाईहरुलाई भन्नेछु। पहिला हाम्रो प्रभु सत्य हुनुहुन्छ अनि स्वतन्त्र हामीले कसरी पाउने हो त? हालेलुया। स्वतन्त्र हाम्रो प्रभुमा जब हामी यो जान्छौं कि हाम्रो प्रभु केवल मात्रै सत्य हुनुहुन्छ, जब हामी विश्वास गर्छौं कि हाम्रो प्रभु मात्रै परमेश्वर मात्रै सत्य हुनुहुन्छ अनि त्यति मात्रै होइन, अझै कुरा हामीले जान्न आवश्यक छ जसले हामीलाई स्वतन्त्र तुल्याउन सकोस्। हालेलुया। जसले हाम्रो विश्वास तलमाथि नहोस्, अडिक रहोस् कि हाम्रो परमेश्वर मात्रै सत्य हुनुहुन्छ। हालेलुया। प्रेज गॉड, प्रेज लॉर्ड। हालेलुया। हाम्रो प्रभु नै पहिलो सत्य हुनुहुन्छ। यो संसारको उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसँग, संसारको उत्पत्तिदेखि लिएर संसारको अन्तिम छोरसम्म हाम्रो परमेश्वर केवल मात्रै सत्य हुनुहुन्छ। हालेलुया। तपाईले भन्नु कुन कुराले त हाम्रो प्रभुलाई सत्य तुल्याउँछ? हालेलुया। अनि परमेश्वर मात्रै हुनुहुन्छ तपाईलाई स्वतन्त्र गर्न सक्ने, अरु कसैले गर्न सक्दैन तपाईलाई स्वतन्त्र। हालेलुया। तपाईको बिमारीबाट स्वतन्त्र अरु कसैले गर्न सक्दैन, तपाईको रोगबाट स्वतन्त्र अरु कसैले सक्दैन। हाम्रो सत्य केवल हाम्रो प्रभुमा छ, त्यसकारणले उहाँले नै मात्रै तपाईलाई स्वतन्त्र गर्न सक्नुहुन्छ। हालेलुया। प्रेज लॉर्ड। हालेलुया। अझै पनि दुईटा सत्य छ, म तपाईहरुलाई पछि गएर म भन्ने छु। हालेलुया। पहिला म चाहन्छु थोरै होस्, यो मात्रै म पहिलो यो मात्रै यहीँसम्म मात्रै आज म भन्ने छु। हालेलुया। हाम्रो प्रभु नै सत्य हुनुहुन्छ, हाम्रो प्रभुमै नै स्वतन्त्रता छ। हालेलुया। तपाई यता उता नदुगुर्नुस्। हालेलुया। यो पास्टर कहाँ गएर त्यो पास्टर कहाँ गएर हात राख्न नलगाउनुस्। हालेलुया। हाम्रो प्रभुमा स्वतन्त्रता छ, तपाई यता उता दुगुर्न पर्दैन। आमेन। हालेलुया। अनि कुन कुराले त हाम्रो प्रभुलाई सत्य बनाउँछ त? हालेलुया। तीनवटा कुरा म भन्न चाहन्छु जसले हाम्रो प्रभुलाई सत्य हुनुहुन्छ भनेर एकदम दृढ भरोसा दिलाउँछ, एकदम दरिलो बनाउँछ। हालेलुया। तीनवटा कुरा म परमेश्वरलाई जसले सत्य बनाउँदछ कि साँच्चै नै हाम्रो प्रभु सत्य हुनुहुन्छ, म त्यो कुराहरू तपाईहरुको बीचमा भन्नेछु। पहिलो कुरा जसले हाम्रो प्रभुलाई सत्य बनाउँछ कि उहाँ सत्य हुनुहुन्छ, उहाँको कामले। हालेलुया। जब तपाईले भजन संग्रह 33 को 4 पद पढ्नुहुन्छ, खोल्दिनुस्, मसँग खोल्नु होला। भजन संग्रह 33 को 4 पद, त्यहाँ सुन्नु होला। हाम्रो प्रभुलाई के कुराले सत्य बनाउँछ त? हाम्रो प्रभु सत्य हुनुहुन्छ भने के कुरा हो जसले हाम्रो प्रभुलाई सत्य नै हुनुहुन्छ भनेर एकदम दृढ गर्छ? म तीनवटा कुरा गर्नेछु। पहिलो हामी हेर्नेछौँ भजन संग्रह उसको 33 अध्यायको 4 पद पढ्दिनुस्। आउनुस् हामीसँगै पढौँ। हालेलुया। किनकि परम प्रभुको वचन ठीक र सत्य छ। आमेन। हालेलुया। हालेलुया। प्रेज लॉर्ड। फेरि पनि एकचोटी सुन्नु। किनकि परम प्रभुको वचन ठीक र सत्य छ। हालेलुया। र उहाँको सबै काम विश्वासतामय हुन्छन्। हालेलुया। प्रेज लॉर्ड। हाम्रो प्रभुको हरेक काममा के छ? सत्य छ। आमेन। हालेलुया। प्रभुले जब सृष्टि बनाउनु भयो यसमा पनि एउटा सत्य हो। हालेलुया। प्रभुले मानिसलाई बनाउनु भयो यो पनि हामी सत्य हो, किनभने हामी हेरिरहेछौँ। प्रभुले सृष्टि बनाउनु भयो त्यो हामी हेरिरहेछौँ। हालेलुया। यो पनि सत्य हो। प्रभुको कामले यो कुरालाई प्रकट गर्छ कि हाम्रो परम प्रभु सत्य हुनुहुन्छ। जे कुरा प्रभुले बनाउनु भयो असल बनाउनु भयो। हालेलुया। जे कुरा प्रभुले निर्माण गर्नुभयो सबै कुरा प्रभुले असल बनाउनु भयो। हालेलुया। आज प्रभुले हाम्रो निम्ति येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। हालेलुया। अनि हाम्रो पापको निम्ति आफ्नो पुत्रलाई दिनुभयो। हरेक काम हाम्रो परमेश्वरले जुन गर्नु भएको छ नि, सब कुराले यो कुरालाई दर्शाउँछ कि हाम्रो परमेश्वर सत्यका परमेश्वर हुनुहुन्छ। हालेलुया। झुटो परमेश्वर हुनुहुन्न। हालेलुया। हाम्रो परमेश्वर सत्यका पिता हुनुहुन्छ। हालेलुया। तर शैतान कसको पिता हो थाहा छ? झुटको पिता। हालेलुया। हालेलुया। तपाईँ आउनुहोस् एउटा पद म पढिदिन्छु। यूहन्ना 8 को 44। यूहन्ना 8 को 44 हेर्नुस् वचनले के भन्छ। तपाईहरु यो वचन सुन्ने बेलामा यस्तो नसोच्नुस् कति लामो भइरहेको छ। लामो नभन्छ, त्यति धेरै
त्यति नै तपाईँ आत्मामा प्युरिफाई हुने हो, त्यति धेरै तपाईँको आत्मा बलियो हुने हो। यो न मुभी हेर्ने बेलामा तपाईँको दिमागमा आउँदैन कति लामो भइरहेछ, यदि तपाईँको विचारमा यस्तो आइरहेछ भने त्यो शैतानलाई निकाल्नुहोस्, यसै घडी भन्नुहोस् शैतान निस्केर जा मेरो दिमागबाट। हालेलुया। 8:44 पदलाई पढ्नुहोस्, त्यहाँ के लेखेछ म पढ्नेछु तपाईँहरूको निम्ति है, सुन्नुहोला तपाईँहरू के भन्छ बाइबलले। तिमीहरू आफ्नो पिता दियापुलुसका हौ। हालेलुया। सुन्नुहोस्, र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। आमेन। शैतानको हो, झुटको पिता हो। हालेलुया, हालेलुया। अनि जसले झुटलाई साह्रै बोल्छ अनि मन पराउँछ नि त्यो कसको छोरो हो त? अब सोचिहाल्नुहोस् तपाईँ कसको छोरो हुनुहुन्छ। हालेलुया। तपाईँ पिता परमेश्वरको छोरो हुनुहुन्छ कि अब तपाईँ कसै अरूको छोरो हुनुहुन्छ? म भन्दैन तपाईँ यसको छोरो हुनुहुन्छ। हालेलुया। जसले सत्य बोल्छ त्यो कसको सन्तान हो? परमेश्वरको, किनभने हाम्रो परमेश्वर सत्यका पिता हुनुहुन्छ। हालेलुया। तर शैतान झुटको पिता हो। हालेलुया। जसले झुट बोल्दछ ऊ चाहिँ शैतानको छोरो। हालेलुया। म भन्दैन, बाइबलले भन्दछ त्यस्तो। हालेलुया। So please don't blame me. Bible says like that. Satan is the father of the lie. Hallelujah. But our God is true God. Hallelujah. Father of truth. Hallelujah. हाम्रो परमेश्वर सत्यका पिता हुनुहुन्छ। हालेलुया। तर झुटको पिता शैतान हो, जसले झुटलाई मन पराउँछ। आज मान्छेले झुटलाई नै मन पराउँछ। जसरी मान्नुहोस् मुभी अरू कुरा त्यो सब ढोङ्गी हो, आर्टिफिसियल हो, उनीहरू आफै बनाएको हुन्छ। कुनै घटना रियालिटी हुँदैन, सब बनावटी हुन्छ। हामी त्यसैमा आँखा च्यात्ती च्यात्ती हेरिरहेको हुन्छ। ओहो यस्तो साँच्चै भइरहेको, यस्तो लाग्छ कि हामी पनि त्यसमा पसिसकेछौँ। अब हामी पनि त्यसमा हामी पनि एउटा त्यो फिल्मको भाग भइसकेछौँ। जबसम्म त्यो सक्दैन तबसम्म हाम्रो आँखा कहिले पनि झिम्मिक्क गर्दैन। हालेलुया। तर वचन सुन्ने बेलामा 50 चोटि यस्तो यस्तो गर्छ, घुमेर गर्छ, यता हेर्छ, उता हेर्छ, यस्तो गर्छ, खुट्टा दुख्यो भन्छ, टाउको दुख्यो भन्छ। परमेश्वरको वचन त्यो शैतान हो तपाईँमा बसेर त्यो काम गरिरहेछ ताकि तपाईँ परमेश्वरको वचनलाई नसुन्नु। किनभने झुटको पिता शैतान नै हो। हालेलुया। ढोङ्गीको आत्मा शैतान नै हो। हालेलुया। सो तपाईँहरू आफैलाई जाँचेर हेर्नुहोस् तपाईँ कसको छोरो हुनुहुन्छ। हालेलुया। अब म समाप्त गर्नेछु। पहिलो, परमेश्वर सत्य हुनुहुन्छ भनेर के कुरालाई दर्शाउँछ? प्रभुको कामले नै परमेश्वर सत्य हुनुहुन्छ भनेर हामी जान्न सक्छौँ। हालेलुया। दोस्रो, हाम्रो प्रभु सत्य हुनुहुन्छ के कुराले प्रभुलाई दृढ गर्छ त? के कुराले? पहिलो त परमेश्वरको कामले हामी जान्न सक्छौँ। दोस्रो चाहिँ के कुराले हामी जान्न सक्छौँ कि हाम्रो परमेश्वर सत्य हुनुहुन्छ? दोस्रो तपाईहरू पढिदिनु होला। पढ्नेछौँ यूहन्ना 17:17 पदलाई। यूहन्ना 17:17 है। दोस्रो सामुएल 7:28 पदलाई तपाईँ लेखेर राख्नुहोस्। त्यसमा पनि यही लेखेछ। यूहन्ना 17:17 के लेखेछ? एउटै पद दुईटैमा लेखेछ। म यो मात्रै पढिदिनेछु। तिमीहरूलाई सत्यमा पवित्र पारिदिने हुने होस्। हालेलुया। तपाईको वचन सत्य हो। हालेलुया। तपाईको वचन कस्तो हो? सत्य हो। हालेलुया। योर वर्ड इज ट्रू। बाइबल सेज, इंग्लिश बाइबलमा लेखेछ हिज वर्ड इज ट्रुथ। हालेलुया। सामुएल उसको दोस्रो सामुएल 7:28 जब हामी पढ्छौँ त्यहाँ लेखेछ प्रभुको हरेक परमेश्वरको हरेक शब्द सत्य हो। हालेलुया। प्रेज लर्ड।
प्रेज लर्ड। त्यहाँ लेखेछ परमेश्वरको शब्द कस्तो हो, यहाँ पनि लेखेछ तपाईको वचन सत्य हो। हालेलुया। परमेश्वरको वचनले हामी, परमेश्वरको शब्दले हामी बुझ्न सक्छौँ हालेलुया कि हाम्रो परमेश्वर के हुनुहुन्छ, सत्य हुनुहुन्छ। किनभने हाम्रो बाइबलमा लेखिएको हरेक शब्द झुठो होइन, कुनै विद्वानले लेखेको या कुनै साइन्टिस्टले लेखेको किताब होइन। तर यूहन्ना 1:1 खोलेर हेर्नुहोस्, त्यहाँ के लेखेछ, आदिमा वचन थियो, वचन परमेश्वरको साथमा थियो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। यूहन्ना 1:1 के लेखेछ, आदिमा वचन थियो, वचन परमेश्वरको साथ थियो, वचन नै प्रभु हुनुहुन्थ्यो। हालेलुया। अनि यहाँ लेखेको छ यूहन्ना 17:17 तपाईको वचन सत्य छ। हालेलुया। तपाईको वचन सत्य हो, प्रभुको वचन सत्य हो, यो बाइबलमा लेखेको हरेक कुरा सत्य हो। सो आई हेभ वन रिक्वेस्ट टु नेपाल बाइबल सोसाइटीलाई, हालेलुया, प्लिज सेयर गर्नुहोला कि यो कुरा उहाँहरूसँग पुगोस्। कतिपय मैले यो बाइबलमा, हाम्रो नेपाली बाइबलमा कतिपय वर्डहरू मैले पाएन जुन कि यसमा हुनुपर्ने हो। हालेलुया। कतिपय जुन शब्दहरू बाइबलको असली यसको शब्दहरू, उल्लेखहरू जुन छ हाम्रो नेपाली यो बाइबलमा छैन। सो मैले तपाईहरूलाई धेरै धेरै रिक्वेस्ट गर्दछु, तपाईहरूले बाइबल छाप्नुहुन्छ, एकदम राम्रो असल कुरा हरेकलाई दिनुहुन्छ, तर प्लिज तपाईहरूले यो जुन छाप्नुहुन्छ यसलाई प्लिज तपाईहरू आफै पनि तपाईहरू चेक गरेर अनि बल्ल पब्लिस गर्नुहोला। हालेलुया। किनभने यो हाम्रो नेपाली बाइबलमा कति शब्दहरू छैन के, कति शब्द। तपाईँ इङ्ग्लिस बाइबल पढ्नुहोस्, हिन्दी बाइबल पढ्नुहोस्, अनि इङ्ग्लिस हिन्दी बाइबल जब तपाईँ पढ्नुहुन्छ त्यसमा एकदम सिमिल्यारिटी पाउँछ। तर हाम्रो बाइबलमा कुनै कुनै शब्द यस्तो छ कि जस्तो आकाश अनि पृथ्वीको फरक के, एकदम फरक छ। यो परमेश्वरको वचन हो, कुनै मान्छेको वचन होइन। तपाईहरू लेख्दै हुनुहुन्छ भने यसलाई तपाईँ बुझ्नुहोस्, यो परमेश्वरको वचन हो, तपाईले प्रचार गर्ने कुनै शब्द होइन, यो परमेश्वरको वचन हो। सो जस्तो छ त्यस्तै लेख्ने प्रयास गर्नुहोस् के। हालेलुया। किनभने परमेश्वरको वचनले नै परमेश्वर वास्तविकता हुनुहुन्छ भनेर यो दृढ गर्दछ। हालेलुया। यो दृढ गर्दछ कि हाम्रो परमेश्वर नै के हुनुहुन्छ, सत्य हुनुहुन्छ। परमेश्वरको यही वचन नै हो परमेश्वरलाई भन्ने कि हाम्रो परमेश्वर सत्य हुनुहुन्छ। हालेलुया। उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म तपाईँ हेर्नुहोस्, हरेक शब्दलाई तपाईँ हेर्नुहोस्, हरेक शब्द लेखेको पुरा भएको हरेक शब्दले हामी बुझ्दछौँ कि हाम्रो परमेश्वर सत्य हुनुहुन्छ। हालेलुया। पहिला त उहाँको कामले उहाँको सत्यतालाई वर्णन गरिरहेको छ, दोस्रो उहाँको शब्दले परमेश्वरको सत्यतालाई के गरिरहेछ, वर्णन गरिरहेछ, तेस्रो अनि अन्तिम कुन कुराले हाम्रो प्रभुलाई के गरिरहेछ, सत्य हुनुहुन्छ भनेर भन्दछ भने पहिलो त परमेश्वरको कामले, दोस्रो परमेश्वरको शब्दले, वचनले प्रभु सत्य हुनुहुन्छ भनेर दृढ गर्दछ भने तेस्रो अनि अन्तिम हामी हेर्नेछौँ कि कुन कुरा हो जसले कि हाम्रो परमेश्वर सत्य हुनुहुन्छ भनेर एकदम दृढ गर्दछ, हामीलाई अटोट गर्दछ भनेर। हालेलुया। हामी पढ्नेछौँ यूहन्ना 5:30। यूहन्ना 5:30 है, म पढिदिनेछु तपाईँको निम्ति। अलिकति लामो भयो, आइ एम सो सरी, बट गड विल ब्लेस यु। हालेलुया। सो पिर नमान्नु धेरै लामो भयो भनेर, समय बिताउनुहोस् अनि बल्ल तपाईँले आशिष पाउनुहुन्छ। यतिकै आशिष पाउँदैन कसैले के। हालेलुया। यूहन्ना उसको 5:30 म पढिदिनेछु तपाईँहरूको निम्ति। अनि 8:16, 8:26 पनि तपाईँहरू हेर्नुहोला। 5:30 म आफै केही गर्न सक्दिन, जस्तो म सुन्छु त्यस्तै न्याय म गर्छु र मेरो न्याय ठिक ठहरिन्छ, किनकि म आफ्नो इच्छा खोज्दैन तर मलाई पठाउनु हुनेको इच्छा खोज्दछु। हालेलुया। तर जब 8:16 अनि 8:26 पढ्नुहुन्छ त्यहाँ पनि लेखेछ मलाई जसले पठाएको छ त्यही ममा भएर के हुन्छ, बोल्दछ। हालेलुया। 8 पनि म 16 पढिदिनेछु तपाईँहरूको निम्ति। हेर्नु है के लेखेछ यहाँ 8:16 यहाँ लेखेछ मैले न्याय गरे भने पनि
मेरो न्याय सत्य ठहरिन्छ, किनभने न्याय गर्ने म एक्लै छैन, तर म छु र मलाई पठाउने पिता हुनुहुन्छ। हालेलुया। अर्थात् जसले प्रभु येशू ख्रीष्टले जुन न्याय गर्नुहुन्छ त्यो सत्य न्याय गर्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टसँग को बस्नुहुन्छ त? पवित्र परमेश्वर। अनि बाइबलले येशू ख्रीष्टले भन्नुभयो उहाँ सत्य हुनुहुन्छ। हालेलुया। तेस्रो कुरा गवाही। येशू ख्रीष्टले परमेश्वरको गवाही दिनुभयो। हालेलुया। हालेलुया। कि उहाँ सत्य हुनुहुन्छ, उहाँको न्याय सत्य छ। हालेलुया। उहाँको काम मात्रै होइन, उहाँको शब्द मात्रै होइन, तेस्रो येशू ख्रीष्ट यो संसारमा आएर हाम्रो परमेश्वरको बारेमा के गर्नुभयो? हालेलुया। के गर्नुभयो? गवाही दिनुभयो कि हाम्रो परमेश्वर सत्य हुनुहुन्छ। 8:26ले पनि यो कुरालाई एकदम दृढ गर्दछ। म तपाईहरूको निम्ति पढिदिनेछु। 8:26ले के भन्छ? मैले तिमीहरूका विषयमा भन्नु र न्याय गर्नु धेरै नै छ, तर मलाई पठाउनु हुने सत्य हुनुहुन्छ र उहाँबाट मैले जे सुने ती नै कुरा म संसारलाई भन्दछु। पठाउनु हुने सत्य हुनुहुन्छ अर्थात् परमेश्वर। हालेलुया। बाइबलले भन्छ, येशू ख्रीष्टले गवाही दिनुभयो कि मलाई पठाउने सत्य हुनुहुन्छ। हालेलुया। उहाँको गवाही येशू ख्रीष्टद्वारा यो कुराले के गराउँछ? हामीलाई एकदम दृढ गराउँदछ कि हाम्रो परमेश्वर साँच्चै नै सत्य हुनुहुन्छ। हालेलुया। हालेलुया। अनि परमेश्वरबाट जे निस्किन्छ सब सत्य नै निस्किन्छ। हालेलुया। झुट कहिले पनि निस्किन्न। प्रभुको जीवनबाट जुन निस्केर यो संसारमा आयो येशू ख्रीष्ट। हालेलुया। येशू ख्रीष्ट पनि को हुनुहुन्थ्यो? सत्य हुनुहुन्थ्यो। पहिलो सत्य हाम्रो परमेश्वर हुनुहुन्थ्यो भने दोस्रो सत्य हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। तेस्रो सत्य पवित्र आत्मा जुन यो संसारमा हुनुहुन्छ। हालेलुया। आज त मैले परमेश्वरको सत्यताको विषयमा मात्रै भने, म आउने दिनमा म येशू ख्रीष्टको बारेमा अनि पवित्र आत्माको बारेमा म भन्नेछु। अनि बल्ल तपाईँ पूर्ण रीतिले स्वतन्त्र हुन सक्नुहुन्छ। अहिले एउटा मात्रै सत्यता सुन्नु भएको छ, अझै आधी छ। हालेलुया। अझै आधी स्वतन्त्रता, अझै आधी सुन्नु भएको छ। यो नसोच्नुहोस् कि अब मैले पुरै जानिसकेँ, अब म स्वतन्त्र हुनु भएको छैन। आधी मात्रै सुन्नु भएको छ। यो आधी स्वतन्त्रता मात्रै तपाईँलाई मैले भनेको छु। आधी स्वतन्त्रतामा आउने दिनमा भोलि या पर्सितिर म तपाईँहरूले भन्नेछु, पुरै सुन्नुहोस् अनि पुरै स्वतन्त्र हुनुहोस्। हालेलुया। हामी यति वचन सुन्छौँ अनि छोडेर गइहाल्छौँ आफ्नो दुनियाँमा। ओहो मैले त सुने, म त स्वतन्त्र भए, वचन यति सुनेछ, पुरै सुन्नुहोस् अनि बल्ल पूर्ण रीतिले तपाईँ स्वतन्त्रता हुन सक्नुहुन्छ। हालेलुया। आउनुहोस् हामी आफ्नो आँखालाई बन्द गर्नेछौँ। आउने दिनमा म येशू ख्रीष्ट अनि पवित्र आत्मा सत्य हुनुहुन्छ, म उसको विषयमा राम्रोसित तपाईँहरूलाई म भन्नेछु। आज हामीले सत्यको विषयमा हेऱ्यौँ। हालेलुया। बाइबलले भन्छ सत्यलाई तिमीले जान्नेछौ, सत्य तिमीलाई स्वतन्त्र गर्नेछ। पहिलो सत्य हाम्रो परमेश्वर हुनुहुन्छ अनि परमेश्वरबाट निस्केको हरेक थोक सत्य नै हुन्छ। परमेश्वरबाट येशू ख्रीष्ट आउनुभयो। अनि बाइबलले यूहन्ना 14:6ले अनि पहिलो यूहन्ना 5:20ले भन्दछ कि हाम्रो प्रभु येशू ख्रीष्ट सत्य हुनुहुन्छ। हालेलुया। अनि येशू ख्रीष्ट जब जानुभयो उहाँले भन्नुभयो म तिमीहरूको निम्ति एउटा सहायक पठाइदिनेछु। अनि यूहन्ना 14:17 अनि 15:26 अनि 16:13 भन्दछ कि पवित्र आत्मा सत्य हुनुहुन्छ। हालेलुया। तीनटा सत्य छ। हालेलुया। प्रेज गॉड। तर आज हामीले एउटा सत्यलाई मात्रै हेऱ्यौँ। हाम्रो प्रभु सत्य हुनुहुन्छ। कसरी हाम्रो प्रभु सत्य हुनुहुन्छ त? पहिलो उहाँको कामले गर्दा, दोस्रो उहाँको वचनले गर्दा, तेस्रो येशू ख्रीष्टको गवाहीले गर्दा हामी बुझ्छौँ कि हाम्रो प्रभु सत्य हुनुहुन्छ। आउनुहोस् आफ्नो आँखालाई बन्द गरौँ अनि हामी प्रार्थना गरौँ। धन्यवाद महान जीवित पवित्र आत्मा परमेश्वर बुवा। प्रभु तपाईँको वचनमा लेखेछ तिमीले सत्यलाई जान्नेछौ र सत्य तिमीलाई स्वतन्त्र गर्नेछ। आई रिलिज इन द नेम अफ जीसस क्राइस्ट। सत्यलाई म रिलिज गर्दछु, स्वतन्त्रलाई म रिलिज गर्दछु येशूको नाममा। यदि कोही बिमारी छ, यदि कोही दुष्ट आत्माले पीडित छ, यदि कोही पवित्र आत्मा परमेश्वर बुवा कोही प्रभु श्राप अनि बन्धनमा छन् भने प्रभु म तपाईँको सत्यलाई येशूको नाममा रिलिज गर्दछु। शून्य हरेकलाई स्वतन्त्र गर्नुहोस्। पापबाट, श्रापबाट, बन्धनबाट, दुष्ट आत्माबाट, रोगबाट, बिमारीबाट येशूको नाममा। प्रभु तपाईँको वचनमा लेखेछ तिमीले सत्यलाई जान्नेछौ अनि सत्य तिमीलाई स्वतन्त्र गर्नेछ।
स्वतन्त्र गर्ने आत्मा यीशुको नाउँमा तपाईँको वचनको शक्तिले म सुन्ने हरेकको हृदयमा यीशुको नाउँमा पठाउँदैछु। हालेलुया। धन्यवाद प्रभु। हरेकलाई आशिष गर्नुहोस् यीशु प्रभुको नाउँमा। आमेन। हस्त सबैजनालाई जय मसीह। सब्सक्राइब अनि लाइक अनि शेयर गरिदिनु होला ताकि प्रभुले तपाईहरुलाई आशिष गरून्। आमेन। हुन्छ सबैजनालाई जय मसीह।